नमस्कार, म टेक नारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। काठमाडौँका सडक दिन प्रतिदिन झन आन्दोलनमय हुँदै गएका छन्। सत्तापक्षीयदेखि विपक्षीसम्म प्राय सबै दलहरूको भेट अचेल सडकमै हुने गरेको छ। भोलि बुधबारदेखि त संसदमा समेत पक्ष विपक्षको सङ्घर्ष चर्किने परिदृश्य र त्यो प्रकारको तयारी देखिँदैछ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई बारम्बार अधिनायकवादी चरित्र देखाएको भन्दै आलोचना र विरोध गर्ने दल र नेताहरू अहिले सत्तामा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकताका भन्ने गर्थे ओलीलाई कि ओलीले नागरिक हक खोज्दैछन्, मिडियामाथि अङ्कुश लगाउँदैछन्, वाक स्वतन्त्रतामाथि बन्देज लगाउन चाहन्छन् र अधिनायकवाद लाद्ने उद्देश्यबाट ओली प्रेरित छन्। देउवाको यो प्रकारको भनाइ हुने गर्थ्यो। यस्तै हो भने ओलीको शासनकालमा खुलेर रुन पनि पाइँदैन, देउवाले भन्ने गरेका थिए। तर आज उनै देउवा नेतृत्वको सरकारका शैली र व्यवहार ओलीकै पदचाप र शैलीमा अघि बढ्दै गरेको देखिँदैछ। हिजो ओलीलाई शासकीय मात चढेको भन्दै चर्को आलोचना गर्ने प्रचण्ड र माधव नेपालहरू पनि आज देउवा सरकारमा हिस्सेदार छन्। उनीहरूले पनि जवाफ दिनुपर्छ कि नागरिक हक खोज्ने गरी एकपछि अर्को गरेर सरकारी वक्तव्यबाजी किन आइरहेका छन्। फिल्मी स्टाइलमा बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ पाइँदैन? राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? यो प्रकारले ओलीमाथि हिजो विपक्षी जसरी खनिन्थे उस्तै गरी आज ओलीले सातो काट्ने दिन आएको छ। सत्तापक्षको गठबन्धन सरकारले त्यो मौका ओलीलाई दिएको छ। विपक्षी एमालेबाट मात्रै होइन, सडकदेखि सामाजिक सञ्जालसम्म मिडियामा पछिल्ला सरकारी विज्ञप्तिको आलोचना यति बेला भइरहेको छ। संसद भोलिदेखि सुरु हुँदैछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा आक्रामक अवतारमा प्रस्तुत हुने तयारीमा छ। एक त अध्यादेश ल्याएर एमाले फुटाएको झोक संसदमा फेर्न बाँकी नै छ। त्यसमाथि सभामुख अग्नि सापकोटाले एमाले फुटाउन कपटपूर्ण भूमिका खेलेको आरोप छ एमालेको। सभामुख नै एमालेको तारोमा पर्ने निश्चित छ र त्यसको पूर्व तयारीमा एमाले यति बेला जुटेको छ। आज प्रमुख प्रतिपक्षी एमाले र सत्तारूढ दल काङ्ग्रेसको संसदीय दलको बैठक बसेको थियो। दुवै दल संसदमा कसरी प्रस्तुत हुने पूर्व तयारीमा छन्। सत्ता गठबन्धनको मिलोमतोमा एमाले फुटाउने उद्देश्यले अध्यादेश ल्याउन स्थगित गरिएको संसद भोलिबाट सुरु हुँदैछ। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आज आफ्नो संसदीय दलको बैठकमा एमसीसी सम्झौता अघि बढाउने आशयको अभिव्यक्ति दिएका छन्। पार्टीको आन्तरिक बैठकमा, संसदीय दलको बैठकमा उनले एमसीसी बारे बुझेका र माहौल बनाउन सक्नेहरू, एमसीसी बारेमा राम्रोसँग बुझेकाहरू र माहौल पक्षमा बनाउन सक्नेहरूले मात्रै बोल्न, बहस गर्न नेता पङ्क्तिलाई निर्देशन पनि दिएका छन् शेरबहादुर देउवाले। काङ्ग्रेस संसदीय दलको बैठकमा सांसदहरूले एमसीसी सम्झौताबारे पार्टीको धारणा सभापतिबाट मागेका थिए। जवाफमा देउवाले एमसीसी नेपालकै आग्रह र प्रतिस्पर्धाबाट प्राप्त गरेको अनुदान भएकोले स्वीकार गर्नुको विकल्प नरहेको आशय देउवाले आजको बैठकमा राखेका थिए। अमेरिका जस्तो लोकतान्त्रिक देशको सम्बन्धलाई पनि ख्यालमा राखेर अघि बढ्नुपर्ने भन्दै देउवाले जुनसुकै अनुदान वा सहयोगहरूमा पनि केही शर्तहरू त हुन्छन् नै भन्ने प्रकारले ब्रिफिङ गरेका थिए। एमसीसी बारे अनावश्यक भ्रम फैलिएको भन्दै देउवाको निर्देशन थियो एमसीसी बारे बुझेका सांसदहरूले मात्रै बोल्नुस्, नबुझेका सांसदहरू नबोल्नुस्। एमसीसी र सडक प्रदर्शनबारे आज हामीले विस्तृतमा बेग्लै सामग्री पनि केही बेरमा प्रस्तुत गर्नेछौँ। पहिले ओलीलाई अधिनायकवादी भन्ने देउवा सरकार स्वयंको शासकीय रवैयाबारे केही
अलिकति थप चर्चा गरौँ। नेपालको संविधानले वैयक्तिक स्वतन्त्रताको ग्यारेन्टी गरेको छ। विचार व्यक्त गर्न पाउने स्वतन्त्रता छ नागरिकहरूलाई। बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने नागरिकको संवैधानिक हक हो। तर देउबा नेतृत्वको वर्तमान गठबन्धन सरकारले नागरिक हकलाई कुण्ठित गर्ने मनसाय देखाइरहेको छ। काठमाडौँमा भएका शान्तिपूर्ण पछिल्ला विरोध र प्रदर्शनमाथि शासकीय दण्ड चलाउने धम्की चेतावनी सरकारले दिएको छ। सामाजिक सञ्जाल र मिडियालाई पनि निगरानीमा राखेका छौँ है भन्दै तर्साउन खोजेको छ देउबा सरकारले, गठबन्धन सरकारले। खास गरी ट्विन प्रकरण र एमसीसीलाई लिएर अहिले पछिल्लो समय बढ्दो विरोधका कारण सरकारको हताशाको त्यो अभिव्यक्ति विज्ञप्ति मार्फत पोखिएको छ। जयसिंह धामी ट्विन प्रकरणलाई शङ्कास्पद बनाउने र जनभावना थप भड्काउने काम स्वयं सरकारले गरेको मान्न सकिन्छ। बेलैमा ट्विन प्रकरणमा सत्य तथ्यमा टेकेर आफ्नो स्पष्ट अडान प्रस्तुत गरेको भए सरकारमाथि यो तहको अविश्वास चुलिने थिएन। अमेरिकी अनुदान परियोजना एमसीसीका बारेमा त झन् लज्जास्पद चरित्र प्रदर्शन भएको छ। लगभग सबैजसो दलहरूको त्यो खालको चरित्र छ। प्रतिपक्षमा हुँदा एमसीसी बारे एउटा कुरा, सत्तामा पुगेपछि अर्कै कुरा। यी यावत कैफियतकै कारण सरकारले जनविश्वास आर्जन गर्न सकिरहेको छैन। बरु विरोध, धरना, प्रदर्शन बढ्दै गएका छन्। आफू सच्चिएर अघि बढ्नुपर्ने सरकारले उल्टै नागरिकलाई धम्की दिने, तर्साउने र बल प्रयोग गरेर ठिक पार्ने खालको अधिनायकवादी चरित्र देखाउन थालेको छ। शासकीय निर्णय र आदेश थोपरेर नागरिक हकलाई कुण्ठित गर्न गठबन्धन सरकार यति बेला उतारु देखिँदैछ। प्रशान्त भट्टराईको यो रिपोर्ट हेरौँ। जयसिंह धामी ट्विन प्रकरणमा चर्को आलोचना खेपेको गठबन्धन सरकारलाई एमसीसी झन्झन कठिन मामला बन्दै गएको छ। चौतर्फी विरोध, प्रदर्शन र दबावबाट अत्तालिएको सरकारले गृह मन्त्रालय मार्फत एकपछि अर्को विज्ञप्ति निकालेर नागरिक हक कुण्ठित गर्ने रवैया देखाएको छ। ट्विन प्रकरणको घाउमाथि भारतीय हेलिकप्टरले सीमा नाघेर नुनचुक छर्ने काम गर्यो। हेलिकप्टर काण्डले काठमाडौँमा पनि तरङ्ग ल्यायो। ट्विन, त्यसपछि हेलिकप्टर र एमसीसीका कारण काठमाडौँमा प्रदर्शन बढ्दै गएपछि सरकार अत्तालिएको हो। ट्विन प्रकरणले भारतको विरोध र एमसीसीले अमेरिकाको विरोध बढेको छ। काठमाडौँ स्थित अमेरिकी दूतावास र भारतीय दूतावास अगाडि दैनिक जसो प्रदर्शन र धरना हुने गरेको छ। प्रहरीले बल प्रयोग समेत बढाएको छ। बढ्दो विरोध र प्रदर्शनका कारण मित्र राष्ट्रसँगको सम्बन्धमा आँच आउने तर्क गर्दै सरकारले विरोधका गतिविधि गर्नेलाई कारबाहीको चेतावनी दिएको छ। विरोध प्रदर्शनलाई रोक्ने बहानामा संवैधानिक हक र लोकतान्त्रिक मान्यताकै विरुद्धमा सरकारले एकपछि अर्को विज्ञप्ति निकालेको भन्दै चर्को आलोचना भएको छ। ज्याकेट दर्शकतिर फुत्त फ्याँकेर, मास एकदम स्टाइलिस पाराले फुत्त खोलेर, आफैले टाँसेको टेप, सरकारले टाँसिया थिएन, आफैले टाँसेको टेप फिल्मी स्टाइलमा बोल्न पाइन्छ भन्थे। अहिले सोध्न चाहन्छु म, तिनीहरू र तिनका सरकारहरूलाई बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? देशको बारेमा बोल्न पाइन्छ पाइँदैन? राष्ट्रियताको बारेमा बोल्न पाइन्छ कि पाइँदैन? अनि देशको बारेमा बोल्न पाउनुपर्छ, राष्ट्रियताको बारेमा बोल्न पाउनुपर्छ, छलफल चलाउन पाउनुपर्छ, गाली गलौज गर्न पाउनु हुँदैन। अश्लील छाडा बोलेको छ, नाटक गरेको छ, तमासा गरेको छ, आफै टेप टाँसेर आएको छ, आफैले टाँसेको टेप उक्काएर बोल्न पाइन्छ भनेको छ। कसले टाँसेको टेप उक्काएर?
सरकारको आलोचना गर्नेमा गठबन्धन सरकारको प्रमुख दल नेपाली काङ्ग्रेसकै नेताहरू पनि छन्। काङ्ग्रेस नेता गगन थापाले आफ्नै पार्टी नेतृत्वको सरकारले बाटो बिराउँदै गएको भन्दै खबरदारी गरेका छन्। जयसिंह धामीको दार्चुलाको घटनामा होला वा काठमाडौँको सडकमा बोल्न पाउने नपाउने कुराहरूमा होला, एकपछि अर्को गलत निर्णयहरू भएका छन्। यी निर्णयहरू गलत हुन्। यस्तो गलत निर्णय गर्ने अधिकार, यो गलत निर्णय गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले गर्न हुँदैन भन्ने कुरा हामीले निरन्तर झकझकाइराख्नुपर्छ। किनकि यो 12, 15, 17 महिना सही ढङ्गले काम गरेर सम्हालेर ठिक ढङ्गले लिएर गएर अनि देशलाई चुनावमा लिएर गएर स्थानीय चुनाव, अघि वंशलाल दाइले कुरा गर्नुभयो, स्थानीय सरकारको महत्त्वको बारेमा चर्चा गर्नुभयो, प्रदेशको चुनाव, आम चुनाव, यी सबै कुराहरूमा विजय प्राप्त गर्नुपर्ने हाम्रो अगाडिको मुद्दा छ। सामान्य विरोध प्रदर्शनबाटै अतालिएर गृह मन्त्रालयका अधिकारीले कारबाहीको चेतावनी सहित विज्ञप्ति निकालेका हुन्। विज्ञप्तिमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा हुने टीका टिप्पणीमाथि पनि निगरानी गर्ने चेतावनी दिएको छ। अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने नियतका साथ सरकार अघि बढेको अर्थमा सरकारी विज्ञप्तिले लिएको छ। विज्ञप्तिमा उल्लेख गरिएको छ, मित्र राष्ट्रको सहयोगमा सञ्चालित विकास आयोजना, त्यहाँ कार्यरत कर्मचारी, विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्ष्य गरी प्रत्यक्ष परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने, धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिको सूक्ष्म निगरानी गरिनेछ। यो प्रकारको भाषाको प्रयोगलाई लिएर पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निकै आक्रोशित बनेका छन्। अब त सोझै संविधानलाई चुनौती दिएर उर्दै जारी गर्ने गरेको छ। बोल्न पाइँदैन। पहिले नबोल्न निर्देशन दिन्छ, अब बोलेमा कारबाही गर्छु भनेर थर्काउनु थाल्यो। आफ्नै नागरिकको मुख थुनेर विदेशी ताकतलाई रिजाउने सरकारी रवैयाले आन्दोलन र विरोधलाई झन उक्साउने काम गरेको छ। यस्तो लाग्दैछ कि नेपालमा कोरोना संक्रमण मत्थर भएकै सडक प्रदर्शनका लागि हो। अहिले सत्तादेखि विपक्षी सबै दलका युवा, विद्यार्थी, कार्यकर्ता सडक तताउनमा उत्रिएका छन्। माधव नेपाल नेतृत्वको नयाँ दलदेखि नेत्रविक्रम चन्द विप्लव हुँदै कमल थापा नेतृत्वको राप्रपा समेत सबैको भेट अहिले यति बेला काठमाडौँका सडकमा भइरहेको छ। आज पनि अमेरिकी दूतावास अगाडि महाराजगञ्जमा प्रदर्शन थियो। प्रहरीले आन्दोलनकारीहरूलाई नियन्त्रणमा लिएको छ। अर्कोतर्फ भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गर्नेदेखि संसदीय व्यवस्था नै खारेज गर्नेसम्मका नारा लगाउँदै नेत्रविक्रम चन्द नेतृत्वका युवा विद्यार्थीहरू पनि काठमाडौँमा सडकमा उत्रिएका छन्। सत्ता गठबन्धनदेखि विपक्षीसम्मको भेट सडकमै हुने गरेको छ। पछिल्ला दिनमा संसदमा पनि भोलि थप घस्रण देखिने स्थिति बन्दैछ। समग्र आन्दोलनको झलक उतारिएको अर्को एउटा विस्तृत रिपोर्ट पनि हामीले केही बेरमा यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। एमसिसीका नामले चर्चित झन्डै 60 अर्ब रुपैयाँको अमेरिकी अनुदान लिने वा नलिने टुङ्गो लागेको छैन। यति बेला एमसिसी बहस उत्कर्षमा छ। काठमाडौँ स्थित अमेरिकी दूतावासले एमसिसी बारे तथ्यमा रहेर हुने बहसलाई स्वागत गर्ने उल्लेख गरेको छ। सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बारे नकारात्मक टिप्पणी नगर्न विज्ञप्ति एकातर्फ निकालिरहेकै बेला अर्कोतर्फ अमेरिकी दूतावासको यो प्रकारको विज्ञप्ति आएको हो र काठमाडौँ स्थित अमेरिकी दूतावासले आफू अभिव्यक्ति स्वतन्त्रताको पक्षमा रहेको र एमसिसी बारे पनि तथ्यमा आधारित भएर हुने बहसलाई स्वागत गर्ने बताएको छ। दूतावासले ट्विट गर्दै भनेको छ, लोकतन्त्रमा आफ्नो विचार शान्तिपूर्ण ढङ्गले व्यक्त गर्ने अधिकार हुन्छ। आफ्नो अनुदानको परियोजना अघि नबढेको तर होहल्ला भने व्यापक भइरहेकोमा अमेरिकाले यति बेला थप चासो नेपालमा व्यक्त गरिरहेको छ। एमसिसीका उपाध्यक्ष र सहायक उपाध्यक्ष सहितको टोली केही दिनमा अमेरिकाबाट काठमाडौँ ओर्लिँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवा, शीर्ष नेताहरू केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल लगायतलाई अमेरिकी टोलीले भेट्ने तय छ। उनीहरू 5 दिन नेपालमा बस्नेछन्। एमसिसी कतै इन्डो प्यासिफिक सामरिक रणनीतिको अङ्ग त होइन भन्ने शङ्का एउटा छ भने अर्कोतर्फ केही शर्तहरू राष्ट्रिय स्वाधीनतामाथि आघात महसुस हुने खालका छन्। यो प्रकारले
तर्क गरेर एमसीसीको विरोधहरू अहिले भइरहेको छ। शुद्ध ढङ्गले पूर्वाधार विकासका लागि अनुदानको प्रयोग हुने ग्यारेन्टी गरेर मात्रै सम्झौता कार्यान्वयनमा जानुपर्ने मत बलियो छ। नेपाली आम जनभावना भने एमसीसी स्वीकार गर्न नहुनेमा छ, चाहे त्यो भ्रमित भएर होस् चाहे बुझेर होस्। यो प्रकारको मनोदशा देखिएको छ यति बेला। एमसीसीलाई लिएर गलत प्रचार भएकोमा अमेरिकी चिन्ता झन्झन बढेको छ। अर्कोतिर विरोध पनि झन्झन चलिरहेको छ, प्रदर्शनहरू चर्किरहेको छ। आउने केही दिन, साता र सम्भवतः महिनाभर नै एमसीसी बहस झनै पेचिलो हुने देखिँदैछ। प्रदर्शनहरू बढ्ने र सरकारले नियन्त्रणको प्रयास गर्ने स्पष्ट दुईतर्फी तयारी बाक्लो हुँदै गएको देखिँदैछ। काठमाडौँमा सडकमा बढ्दो प्रदर्शन र दमन गर्ने आशयको सरकारी विज्ञप्तिको भाषाले स्थिति तनावपूर्ण हुन सक्नेतर्फ सङ्केत बढिरहेको छ। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले नागरिक हकमाथि सरकारले लगाउन खोजेको अङ्कुशप्रति आपत्ति जनाउँदै विचार तथा अभिव्यक्ति स्वतन्त्रताको अधिकारलाई सम्मान गर्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले मङ्गलबार विज्ञप्ति जारी गर्दै भनेको छ, दार्चुलाका जयसिंह धामी महाकाली तर्ने क्रममा गत साउन 15 गते महाकाली नदीमा बेपत्ता भएको घटना तथा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास योजना लगायतका विषयलाई लिएर भइरहेको आन्दोलनलाई लक्षित गरी नेपाल सरकार गृह मन्त्रालयबाट हालै प्रकाशित विज्ञप्तिहरूबाट नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन पुगेको अवस्थाप्रति राष्ट्रिय मानवाधिकार आयोगको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा यो भाषा उल्लेख छ। नागरिक हक हनन हुने गरी कुनै पनि सूचना, विज्ञप्ति तथा गतिविधि नगराउन आयोगले नेपाल सरकारलाई आग्रह पनि गरेको छ। विज्ञप्तिमा के पनि थप लेखिएको छ भने प्रदर्शनकारीहरूले पनि कुनै विषयमा विमति राख्दा मित्र राष्ट्रहरूसँगको मैत्रीपूर्ण सम्बन्धप्रति संवेदनशील हुन र आफ्ना विरोध प्रदर्शनका कार्यक्रमलाई शान्तिपूर्ण बनाउन समेत आयोग सम्बन्धित पक्षलाई अनुरोध गर्दछ। दर्शकवृन्द, अब हेरौँ सत्ता र प्रतिपक्ष सबैको भेट सडकमै। यो रिपोर्ट। प्रतिपक्षीबाट विरोध त भएकै थियो, अब त सत्ता गठबन्धन भित्रैबाट देउबा सरकारको विरोध र आलोचना सुरु भएको छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीका कार्यकर्ता सडक सङ्घर्षमै उत्रिएका छन्। राष्ट्रिय जनमोर्चा पनि सरकार विरुद्ध सडक आन्दोलनमै उत्रिएको छ। केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेदेखि विप्लव नेतृत्वको युवा विद्यार्थी सङ्गठन हुँदै कमल थापा नेतृत्वको राप्रपा लगायत सत्ता बाहिरका आन्दोलन र प्रदर्शन पनि काठमाडौँका सडकमा एकै समयमा भइरहेका छन्। यस्तो लाग्दैछ कि नेपालमा कोरोना सङ्क्रमण मत्तर भएको यही सडक प्रदर्शनकै लागि हो। सत्तादेखि विपक्षीसम्मले यति बेला सडक तताएका छन्। सत्ता गठबन्धनकै युवा विद्यार्थी सङ्गठनहरूले भारतीय हेपाहा व्यवहारको विरुद्ध चर्को नाराबाजी सहित भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पुतला दहन समेत गरेका छन्। ट्विन प्रकरण र दार्चुलामा भारतीय हेलिकप्टर नेपाल प्रवेश गरेको विषयमा सत्ता गठबन्धनकै युवा विद्यार्थीले आन्दोलन गरेका हुन्। भारतीय प्रधानमन्त्रीको पुतला दहन भएपछि र अर्कोतर्फ एमसीसीको विरोध पनि चर्किएपछि गृह मन्त्रालयले मित्र राष्ट्रका विरुद्ध प्रदर्शन र नकारात्मक टिप्पणीलाई रोक्न भन्दै कडा कारबाहीको चेतावनी सहित विज्ञप्ति निकालेको थियो। त्यसपछि त झन् युवा विद्यार्थीको आन्दोलनमा गृहमन्त्रीकै विरोधको स्वर पनि थपियो। गृहमन्त्री बालकृष्ण खाँडको समेत पुतला दहन गर्न सत्ता गठबन्धनकै युवा विद्यार्थी सडकमा उत्रिएका हुन्। सडकमा युवा विद्यार्थीको मात्रै होइन, सामाजिक सञ्जालदेखि मिडियासम्म गृहको उक्त विज्ञप्तिले वाक स्वतन्त्रतालाई कुण्ठित गर्ने प्रयास गरेको भन्दै चर्को आलोचना भएको छ। सत्ता गठबन्धनकै नेताहरूले नागरिक स्वतन्त्रता हनन हुने गतिविधि नगर्न सरकारलाई आग्रह गरेका छन्। पछिल्ला सडक प्रदर्शनमा एमसीसीको पनि चर्को विरोध गरिएको थियो। गृहमन्त्री राजीनामा दे, एमसीसी खारेज गर, भारतीय हस्तक्षेप बन्द गर जस्ता नारा लागेका छन्। प्रदर्शन र विरोध बढेसँगै काठमाडौँका सडकमा सुरक्षा तैनाथी पनि बढाइएको छ।
खास गरी भारतीय र अमेरिकी दूतावास अगाडि दैनिक जसो प्रदर्शन हुने गरेका छन्। यी दुई दूतावासमा सुरक्षा कडा पारिएको छ। दूतावास अगाडिका धरना र प्रदर्शनका क्रममा झडप समेत हुने गरेको छ। मङ्गलबार राप्रपा नेपालका कार्यकर्ताले महाराजगञ्ज स्थित अमेरिकी दूतावास अगाडि गरेको प्रदर्शनमा प्रहरी हस्तक्षेप भएको छ। प्रहरीले प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको थियो। अध्यक्ष कमल थापाले शान्तिपूर्ण प्रदर्शनमा रहेका राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका नेताहरू कैलाश कटुवाल, मणि सिंहखडा, गुण राजभण्डारी, नगेन्द्र देउजा लगायतलाई गरिएको पक्राउको घोर भर्त्सना गर्दै तत्काल रिहाईको माग गरेका छन्। यसैबीच युवा सङ्गठन नेपालले अनियमितता, बेरुजु र भ्रष्टाचार विरुद्ध सडक प्रदर्शन गरेको छ। मङ्गलबार उनीहरूले काठमाडौँका सडकमा जुलुस र नाराबाजी सहित प्रदर्शन गरेका हुन्। भ्रष्टाचारीको सम्पत्ति विवरण राष्ट्रियकरण गर्नुपर्ने उनीहरूको माग छ। संसदीय व्यवस्था खारेज गरौँ लेखिएका प्रचार सामग्री सहित उनीहरू सडकमा उत्रिएका थिए। दर्शकबिन, एमसीसीका उच्च अधिकारीहरूको नेपाल भ्रमणले झनै माहौल गरम बनाउने स्थिति बनेको छ। थप प्रसङ्ग र विवरणहरू छोटो विश्रामपछि। हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि स्वागत छ। सत्तारूढ नेपाली काङ्ग्रेस एमसीसी सम्झौता अनुमोदनमा हतारिएको देखिन्छ। खास गरी प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसीको सकारात्मक माहौल बनाउन चाहन्छन्। त्यसैले पनि देउवाले एमसीसी बारे सकारात्मक माहौल बनाउन सक्ने पार्टीका नेताहरूलाई बहसमा उत्रिन आग्रह पनि गरेका छन्। देउवाकै चाहनाका अगाडि काङ्ग्रेस तबकाले एमसीसीको असरदार विरोध गर्ने अवस्था देखिँदैन। काङ्ग्रेस पार्टीभित्र प्रधानमन्त्री हुँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाट पारित गरेर एमसीसी कार्यान्वयन अघि बढाउन पहल लिएकै थिए। तर अहिले प्रतिपक्षमा भएको हिसाबले ओली एमसीसीको भुङ्ग्रोमा सोझै पर्न यति बेला चाहँदैनन्। त्यसैले ओलीको नीति हुनेछ साक्षी किनारामा उभिएर तमासा हेर्ने, न उग्र विरोध न उग्र समर्थनको नीति प्रमुख प्रतिपक्षी दल एमालेको हुने देखिन्छ। माओवादी अध्यक्ष प्रचण्डले ओली विरुद्ध सडक प्रदर्शन हुँदा यस अगाडि एमसीसीको विरोधमा त्यहाँ सडकमा नारा लागेको थियो र त्यो नारा लाग्दै गर्दा उनी तर्किन खोजेको र त्यो नारा नलगाउँ भन्न खोजेको त्यो एउटा भिडियो निकै भाइरल भएको थियो। प्रचण्ड पनि एमसीसीका विषयमा खासै मुखर हुन सकिरहेका छैनन्। माधव नेपालको पनि एमसीसीको मामलामा ढुलमुले चरित्र नै देखिन्छ। मधेस केन्द्रित दलहरूको एमसीसीमा खासै विरोध छैन, तर प्रत्येक दलभित्र एमसीसी बारे व्यापक मतान्तर भने चलिरहेको छ। प्रश्न खुल्न नसक्ने तर हुबहु एमसीसी पास गर्न समेत तयार नेताहरू पनि छन्। कतिपयले संशोधन गरेर राष्ट्रहित विपरीत नहुने गरी अनुदान स्वीकार गर्नुपर्ने मतमा छन्। कतिपय नेताहरू भने सबै पार्टीमा यो विवादास्पद मामला रहेको भन्दै अनुदान नै लिन हुन्न भन्ने पङ्क्ति पनि छ पार्टीहरूभित्र। एमसीसी नेपालको राष्ट्रियता, सार्वभौमिकता र राष्ट्रहितको विरुद्ध भएको भन्दै यसलाई इन्डो पेसिफिक रणनीतिको अङ्ग भएको भनेर पनि शङ्का गरिएको छ र त्यसले गर्दा अझ बढी यसको विरोध भइरहेको छ। एमसीसीका कारण साम्राज्यवादीहरूको घुसपैठ हुने, अन्तर्राष्ट्रिय राजनीतिको अनावश्यक तनाव नेपालमा बढ्ने र देशभित्र राजनीतिक दल, सरकार र जनता बीच असमझदारी झन्झन बढ्ने भन्दै यो सम्झौता नै खारेज गर्नुपर्ने माग पनि अहिले सत्तामा पोखिएको छ र त्यो माग राख्नेहरू अलि चर्को रूपमा आन्दोलनमा उत्रिरहेका छन्। र एमसीसीको यो प्रसङ्गलाई हामीले निरन्तर फलोअपमा राख्ने नै छौँ, किनभने एमसीसीको आगामी दिनमा अझ बढी बहस पेचिलो बन्दै जाने स्थिति छ। अब आजको अन्तिम प्रसङ्गमा लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भर्खर उम्रेको माधव नेपालको त्यो फुच्चे पार्टीले आफूसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। नेपाली काङ्ग्रेसले त आँटेको छैन हामीसँग, माधव नेपाल एमालेसँग जुझ्न खोज्दैछन् भन्दै ओलीले माधव नेपाल र उनको नयाँ दलको खिसी उडाएका छन् पोखरामा। मङ्गलबार पोखरामा आयोजित एमाले भेलालाई सम्बोधन गर्दै ओलीले माधव नेपालमाथि कटाक्ष गरेका छन्।
काङ्ग्रेस हामीसँग लड्न आँट गरिरहेको छैन, माधव नेपालको पिउसो उम्रिन पाएको छैन, एमालेसँग मुकाबिला गर्ने सपना देख्दैछ। माधव नेपालको अगुवाईमा एमाले पार्टी र सरकार विरुद्ध पासो थाप्ने काम भएको ओलीको भनाइ छ। नेकपा एमालेको सरकार ढाल्न र लोकतन्त्र नेपालमा कमजोर पार्न एमाले विरुद्ध चारैतिरबाट पासो थाप्ने काम भयो र माधव नेपाल भन्ने एकजना व्यक्तिले अगाडि हिँडेर त्यसको अगुवाई गरे, ओलीको यो भनाइ। प्रदेश घुसेर सरकार ढाल्न माधव नेपाल लागि परेको आरोप पनि ओलीको छ। ओलीको भनाइ थियो माधव नेपाल बिग्रेका मात्रै होइनन्, पतन नै भइसके, माधव नेपाल बिनाको एमाले अब राम्ररी अगाडि बढ्छ, तपाईहरू ढुक्क हुनुहोस् भनेर उनले कार्यकर्ताहरूलाई ढाडस पनि दिएका छन्। र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस र अहिलेको सत्ता गठबन्धनमाथि ओलीको प्रहार त कायम नै थियो। यो सुनौँ। जस्तो सुकै गठबन्धन गरेर हाम्रा विरुद्ध आए पनि केही छैन, जस्तो सुकै गठबन्धन गरेर आउँ, एक्लै त हामीसँग लड्न कोही पनि आँट गर्दैन, कसैले पनि आँट गर्दैन। काङ्ग्रेस एक्लै हामीसँग चुनाव लड्छ के लाग्छ तपाईँहरूलाई? काङ्ग्रेस हामीसँग एक्लै चुनाव लड्ने आँट पनि गर्दैन। पहिले पनि माओवादी केन्द्र भनेर प्रचण्डसँग साँठगाँठ गरेकै थियो। फाइदा प्रचण्डले छोरीलाई मत च्यातेर भए पनि, मतपत्र च्यातेर भए पनि उनले लिए। अब काङ्ग्रेसले कति लियो तपाईँहरूलाई थाहै छ, यहाँ पोखरामा मिलेको थियो नि। यी पार्टीहरू 5वटा पार्टी 10वटा के छन्, कहाँ खोज्छन्, खोजेर ल्याउन्, अरू उत्खनन गरून्, पार्टीहरू केही छैन। हामी एक्लै लड्न सक्छौँ, एक्लै जित्न सक्छौँ। नेकपा हो यो, नेकपा एमाले हो यो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुख्यतः पार्टी फोडेर गएका माधव नेपालप्रति निकै रुष्ट क्षुब्ध देखिए। उनको निशाना खास गरी माधव नेपाललाई थियो, त्यसपछि समग्र गठबन्धन सरकारलाई थियो, देउबालाई बेग्लै थियो, अनि उनको किस्तामा परेका थिए प्रतिनिधि सभाका सभामुख, निर्वाचन आयोग र सर्वोच्च अदालत समेत सबैलाई ओलीले आफ्नो अभिव्यक्तिमा निशाना बनाउने गरेका छन्। पछिल्लो अभिव्यक्तिमा आज पनि त्यसकै अर्को उपक्रम पोखरामा चलेको थियो। केपी शर्मा ओलीले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पनि आज विरोध गरेका छन्। नक्कली ट्रान्सफर्मर खरिद गरेको आरोप ओलीले कुलमानमाथि दागेका छन् र मधेसको एउटा जिल्लामा त नक्कली ट्रान्सफर्मरहरूको एउटा बजार नै, कवाडीको बजार नै त्यहाँ बनेको भनेर ओलीले कुलमानमाथि पनि निशाना साधेका थिए। योग्यता र नियम पुर्याएर विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आफूले नियुक्त गरेका हितेन्द्र देव साक्यलाई बल जप्ती देउबा सरकारले हटाएर फेरि कुलमानलाई नै नियुक्ति दिएकोमा ओलीको आक्रोश आजको अभिव्यक्तिमा पोखिएको थियो। साक्यलाई अन्याय भएको उनको तर्क थियो। सर्वोच्च अदालतमाथि पनि ओलीको प्रहार केन्द्रित थियो। अदालतले काङ्ग्रेसको पक्षमा मात्रै प्रमादेश जारी गर्ने र एमालेको विपक्षमा मात्रै फैसला गर्ने गरेको आरोप ओलीले लगाएका छन् आजको अभिव्यक्तिमा। हवस् त, पछिल्ला महत्त्वपूर्ण समाचार सार घटनाक्रमहरूलाई उतारेर र आज प्रस्तुत गर्ने हाम्रो प्रयास थियो। भोलि यही समयमा हाम्रो भेट हुनेछ। बिदा हुन्छु। नमस्कार।